हेलो एवरीवन, वेलकम बैक टू माय चैनल। यू आर वाचिंग लाइफ टेक नेपाल एंड आई एम पंकज। सो फ्रेंड्स, आई होप यू ऑल आर फाइन। सो आज को भिडियो में हमी कुरा गर्ने छौं पैन कार्ड कसरी बनाउने नेपालमा, त्यो पनि अनलाइन। तपाई घरमा बसी एउटा वेबसाइटमा गएर रजिस्ट्रेशन गरेर डिटेल्सहरू फर्म भरेर तपाईले त्यो पैन कार्ड को रजिस्ट्रेशन गरिसकेपछि त्यो पैन कार्ड को फर्म जुन छ त्यसलाई डाउनलोड गर्नुपर्ने हुनेछ र एउटा अफिसमा गएर त्यसलाई सबमिट गर्नुभयो भने विदिन 5 मिनट्स तपाईलाई त्यो कार्ड दिइनेछ। आजको भिडियोमा हामी त्यही कुरा गर्नेछौँ। अब पैन कार्ड किन चाहिन्छ? अब पैन कार्ड डिफ्रेन्ट कुराहरूको लागि तपाईले लिन सक्नुहुनेछ, बट अहिलेको सिचुएसन र अहिलेको जुन हाम्रो रिक्वायरमेन्ट छ, जस्तै हामी अब योभन्दा अघि मैले एउटा भिडियोमा कुरा गरेको थिएँ कि तपाईँ यदि नेपालमा इन्टरनेसनल पेमेन्ट सिस्टम युज गर्न चाहनुहुन्छ, कार्ड बनाउन चाहनुहुन्छ, जुन कार्डले तपाईँ इन्टरनेसनल जस्तै नेटफ्लिक्स भयो, एमाजोन भयो, त्योहरूमा बाई सेल गर्नु हुन सक्नुहुनेछ, पेपलमा तपाईँ कार्ड लिङ्क गर्न सक्नुहुनेछ नेपालमा बसी बसी, र नेपालको ब्याङ्कले त्यो कार्ड इस्यु गर्छ। त्यो कार्ड तपाईँलाई चाहिन्छ भने त्यो माथि आइरहेको आई बटनमा क्लिक गरेर त्यो लिङ्कमा जानुहोला र त्यो भिडियो हेर्नुहोला कसरी हामी कार्डलाई एप्लाई गर्ने। तर कार्डलाई एप्लाई गर्नको लागि जुन प्यान कार्ड चाहिन्छ, सो त्यो प्यान कार्ड कसरी बनाउने, यो जुन कार्ड हेर्नु भइरहेको छ यो इन्टरनेसनल कार्ड हो जुन मैले बनाएको छु सिद्धार्थ ब्याङ्कबाट। सो तपाईँ पनि नेपालमा बसेर इन्टरनेसनल पेमेन्ट कार्ड बनाउन सक्नुहुनेछ, त्यसको लागि प्यान कार्ड चाहिन्छ। र प्यान कार्ड बनाउनको लागि अब हामी आफ्नो कम्प्युटरको स्क्रिनमा जानेछौँ। त्यहाँ म तपाईँले एउटा वेबसाइटमा लग्ने छु र त्यहाँनिर कसरी फर्म भर्ने र फर्म भरिसकेपछि त्यो जुन त्यो छ फर्म छ त्यसलाई डाउनलोड कसरी गर्ने, डाउनलोड गरेर त्यसलाई प्रिन्ट गरेर कुन अफिसमा जाने र त्यसलाई बुझाउने र विदिन 5 मिनट्समा तपाईँले प्यान कार्ड लिन सक्नुहुनेछ। सो हामी आज त्यसैको बारेमा कुरा गर्नेछौँ। सो लेट्स गेट स्टार्टेड। सो फ्रेन्ड्स, जुन प्यान कार्ड छ त्यो यस्तो देखिन्छ। तपाईँलाई एउटा नेपाली र एउटा इङ्ग्लिस गरेर दुईवटा कार्ड दिइनेछ। त्यो कार्ड तपाईँ लिन सक्नुहुनेछ र एप्लाई गर्न सक्नुहुनेछ इन्टरनेसनल पेमेन्ट जुन कार्ड छ डलर कार्ड, त्यो नेपालमा ब्याङ्कहरूमा, नेपालीको ब्याङ्कहरूमा एप्लाई गर्न सक्नुहुनेछ। फ्रेन्ड्स, अब म आइहालेको छु आफ्नो ल्यापटपको स्क्रिनमा र तपाईँ यो आफ्नो फोनमा पनि गर्न सक्नुहुनेछ। डेस्कटप मोड जुन छ त्यो अन गर्नु पर्यो क्रोम ब्राउजरमा गएर मोबाइलको लागि। सो सिम्पली अब यो हामी प्यान कार्ड बनाउनको लागि रजिस्ट्रेसन गर्नको लागि सिम्पली यहाँ सर्च बक्समा जानुहोला, यहाँनिर सर्च गर्नुहोला प्यान रजिस्ट्रेसन नेपाल। ओके, सो यसमा तपाईँ क्लिक गर्नुहोला। सो यहाँ क्लिक गरिसकेपछि जुन फर्स्ट जुन यो लिङ्क आउँछ तपाईँ सिम्पली यसमा क्लिक गर्नुहोला। सो यो एप जुन वेबसाइट हो त्यो हो ird.gov.np/taxpayerportal भन्ने छ। सो यो जुन वेबसाइट छ सिम्पली यो वेबसाइटमा तपाईँ आउनुहोला। यहाँ आइसकेपछि हेर्नुहोस् यहाँनिर अनलाइन इ सर्भिसेसमा तपाईँले हेर्न सक्नुहुनेछ यहाँनिर रजिस्ट्रेसन भनेको छ, यहाँ प्यान भ्याट र एक्सर्साइज भनेको छ। सो यहाँनिर सिम्पली प्लस साइनको छ, यहाँ प्लस साइनमा क्लिक गर्नुहोला। यहाँनिर छ एप्लिकेसन फर रजिस्ट्रेसन र रजिस्ट्रेसन लगइन भन्ने छ। सो सिम्पली एप्लिकेसन फर रजिस्ट्रेसन जुन छ यसमा तपाईँ यहाँनिर क्लिक गर्नुहोला। सो अब यहाँनिर तपाईँ आफ्नो एकाउन्ट जुन छ त्यो यहाँनिर बनाउनुहोस् र एकाउन्ट बनाइसकेपछि फर्म तपाईँले भर्नुपर्ने हुनेछ। सो सिम्पली एकाउन्ट बनाउनको लागि यहाँ युजर नेम छ, युजर नेममा तपाईँ आफ्नो नेम राख्नुहोस्। जस्तै म यहाँ नेम राखिदिन्छु। सो फ्रेन्ड्स, मैले यहाँनिर सबै डिटेल्सहरू राखिदिएँ, कन्ट्याक्ट नम्बर, इमेल र युजर नेम तपाईँ चुज गर्न सक्नुहुनेछ। यो सबै गरिसकेपछि रजिस्ट्रेसन फर्म भन्नेछ र इन्कम ट्याक्स भ्याटहरू छ योहरूमा नक्लिक गर्नुहोला। यहाँ पर्सनल प्यान छ यसमा टिक लाउनुहोला र भेरिफाइङ अफिसेस छ यसमा आइआरओ एलटिओमा क्लिक गर्नुहोला। यदि तपाईँ अफिसमा काम गर्नुहुन्छ भने तपाईँ टिएसओमा क्लिक गर्नुहोला। अफिसमा काम गर्नुहुन्न नर्मली तपाईँ बनाउन चाहनुहुन्छ पर्सनल प्यान भनेपछि आइआरओमा सिम्पली क्लिक गरेर आइआरओ नेम चुज गर्नुहोला। आइआरओ नेममा चाहिँ अब यो चाहिँ अफिस हो, एकदमै ध्यान दिनुपर्ने कुरा, तपाईँ जुन ठाउँमा बस्नुहुन्छ त्यो ठाउँको लागि त्यो ठाउँ यहाँ सिलेक्ट गर्नु पर्यो। फर इक्जाम्पल, तपाईँ यदि काठमाडौँमा बस्नुहुन्छ एज अ स्टुडेन्ट भनेपछि काठमाडौँको जुन ठाउँहरू छ जस्तै कोटेश्वर, चाबेल, त्रिपुरेश्वर, नयाँ रोड, ठमेल, धुलिकेल भन्ने छ। सो तपाईँ जुन ठाउँमा बस्नुहुन्छ, फर इक्जाम्पल म यहाँनिर कोटेश्वर नजिक सपोज तपाईँ कोही बस्नुहुन्छ भने म यहाँ कोटेश्वर सिलेक्ट गरिहाल्छु। सो कोटेश्वरमा जुन अफिस छ यो ट्याक्सको, तपाईँ गुगलमा सर्च गर्नुहोला ट्याक्स अफिस इन कोटेश्वर, त्यो लोकेसन आइहाल्छ। त्यो लोकेसनमा गएर सिम्पली यो फर्म दिनुपर्ने हुनेछ तपाईँलाई प्यान लिनको लागि। सो यो ठाउँ तपाईँ सिलेक्ट गर्नुहोला। यो गरिसकेपछि तर यहाँ ओके भन्ने छ यसमा क्लिक गर्नुहोला, यहाँ यसमा क्लिक गरिदिनुहोला।
अब हेर्नुस् यसमा क्लिक गरिसकेपछि हेर्नुस् यहाँ सबमिसन नम्बर आउँछ यो जुन सबमिसन नम्बर छ यसलाई तपाईले कपी गरेर राख्नु होला सिम्पली मैले यसलाई कपी गरे किनकि यो सबमिसन नम्बर युज गरेर तपाईले अब फर्म भर्नु पर्ने हुनेछ यहाँ कन्टीन्यू को अप्सन छ यसमा क्लिक गर्नु होला अब हेर्नुस् कन्टीन्यू को अप्सनमा क्लिक गरिसकेपछि हामीसँग यो फर्म आइसकेको छ अब हामीले यो जुन फर्म छ त्यो भर्नुपर्ने हुनेछ र फर्म भरिसकेपछि यहाँनिर सेभमा क्लिक गरेर प्रिन्टमा क्लिक गर्नुपर्ने हुनेछ अब हेर्नुस् यहाँनिर अब तपाईँ सपोज कि अहिले एकाउन्ट बनाउनु भयो र भोलिपल्ट सपोज यो फर्म भर्न चाहनुहुन्छ भने सिम्पली यहाँनिर हेर्नुहोस् यो वेबसाइटमा फेरि पनि आउनु होला यहाँनिर रजिस्ट्रेसनमा प्लसमा क्लिक गरिसकेपछि हेर्नुहोस् यहाँ एप्लिकेसन छ तल लेखेको छ रजिस्ट्रेसन लगइन सपोज तपाईँलाई लगइन गर्नु पऱ्यो भने यहाँ लगइनमा क्लिक गर्नु होला लगइनमा क्लिक गर्नुभयो भने हेर्नुहोस् सबमिसन नम्बर जुन हामीले पाएको थियौँ त्यो सबमिसन नम्बर म यहाँनिर राखिदिन्छु अब हामीले यो नेम जुन युजर नेम छ त्यो यहाँनिर मैले जुन राखेको थिएँ त्यही युजर नेम हामीले यहाँनिर राख्नु पऱ्यो राइट अनि पासवर्ड पासवर्ड तपाईँले जे सेट गर्नुभएको थियो त्यही पासवर्ड तपाईँले यहाँ राख्नुपर्छ फर इक्जाम्पल म यहाँ पासवर्ड राखिदिन्छु अब हेर्नुहोस् सबै यहाँ इन्फर्मेसन राखिसकेपछि लगइनमा क्लिक गर्नुभयो भने सिम्पली तपाईँ जुन त्यो फर्म छ जुन फर्ममा हामी अहिले भर्खर थियौँ त्यो फर्ममा हामी यहाँ आउनेछौँ अब सिम्पली यो फर्ममा आइसकेपछि सिम्पली यो फर्म भर्नु होला हेर्नुहोस् यहाँनिर तपाईँ एक फोटो मागेको छ यहाँ ब्राउजमा क्लिक गरेर तपाईँ आफ्नो फोटो यहाँनिर सिलेक्ट गर्नुहोला यहाँनिर नेपालीमा फर्स्ट नेम छ यहाँ नेपालीमा टाइप गर्नुहोला फर्स्ट नेम बिचमा नेम छ भने मिडल नेम र लास्ट नेम त्यसपछि इङ्ग्लिसमा नाम छ त्यो राख्नुहोला इङ्ग्लिसमा यहाँनिर मिडल नेम र लास्ट नेम नेम लेखिसकेपछि तपाईँको डेट अफ बर्थ राइट यो बी छ र यो छ सो जन्ममिति यहाँ लेख्नुहोला यहाँनिर मेल फिमेल भन्ने छ त्यो सिलेक्ट गर्नुहोला बासिन्दा कहाँको हो ओके रेसिडेन्ट हो नेपालको या कहाँको त्यो लेख्नुहोला यहाँनिर नेपाल सिलेक्ट गर्नुहोला यति गरिसकेपछि तल आउनुहोस् यहाँ तपाईँको हेर्नुहोस् सिटिजनसिप मागेको छ सिम्पली यहाँनिर अपलोडको अप्सन छ यसमा क्लिक गरेर तपाईँ आफ्नो सिटिजनसिप यहाँ अपलोड गर्नुहोला पासपोर्ट छ भने पासपोर्ट अपलोड गर्नुहोला नेसनल आइडी वर्क पनि तपाईँसँग जे जे छ त्यो यहाँनिर राख्न सक्नुहुनेछ सिम्पली यहाँनिर सिटिजनसिप कार्ड दिए पुग्छ अब तल आइसकेपछि हेर्नुहोस् रिलेसन यहाँनिर देखाउनु पऱ्यो फर इक्जाम्पल यहाँनिर रिलेसनमा तपाईँ आफ्नो बुवाको नाम बाजेको नाम दुईजनाको नाम राख्नु होला बुवाको र बाजेको दुईजनाको नाम सोध्छ त्यहाँनिर एकजनाको राख्नुभयो भने त्यसले एक्सेप्ट गर्दैन प्यान नम्बर छ भने राख्नु होला छैन भने नराख्नु होला अब बुवाको अथवा जसको छ त्यसको अब पहिलो नाममा तपाईँको बुवा यहाँ सेलेक्ट गर्नुभएको छ भने बुवाको नाम लेख्नु होला यो नेपालीमा यो चाहिँ इङ्ग्लिसमा फेरि यो नेपालीमा इङ्ग्लिसमा नेपालीमा र इङ्ग्लिसमा यहाँनिर नागरिकताको नम्बर राख्नु होला र यहाँ कन्ट्याक्ट नम्बर राख्नु होला यति गरिसकेपछि तल यहाँनिर एडको अप्सनमा क्लिक गर्नुभयो भने यहाँनिर एड हुनेछ एड भइसकेपछि तपाईँले त्यो गरिसकेपछि हेर्नुहोस् सोर्स अफ इन्कम सिम्पली या तपाईँ इम्प्लोइमेन्ट हो अथवा इन्भेस्ट गर्नुहुन्छ बिजनेस छ त्यहाँ सिलेक्ट गर्नु सक्नुहुनेछ केही पनि छैन यहाँ स्टुडेन्ट हो तपाईँ भने अदर्समा क्लिक गर्नुहोला यति गरिसकेपछि सिम्पली तल आउनुहोला प्रोफेसनको प्रमाणपत्र सोध्या छ यहाँनिर तपाईँ हेर्नुहोस् तपाईँको जुन प्रोफेसन छ त्यो यहाँ लेख्न सक्नुहुनेछ यो तपाईँ सपोज स्टुडेन्ट हो भने यहाँ अदर्समा क्लिक गरिसक्नुभयो यो भर्नु पर्दैन किनकि यसमा स्टार लागेको छैन जुनमा यस्तो स्टार लागेको हुन्छ नि त्यो हामीले मात्र भर्नु पऱ्यो फर इक्जाम्पल यहाँ स्टार छ यहाँ स्टार छ त्यो हामीले मात्र भर्नु पऱ्यो जुनमा स्टार छैन त्यो हामीले नभर्दा नि हुन्छ सो अब तल आइसकेपछि पर्मानेन्ट एड्रेस सोध्या छ तपाईँको जुन स्थायी एड्रेस छ पर्मानेन्ट त्यो यहाँ सिलेक्ट गर्नु फर इक्जाम्पल यहाँ डिस्ट्रिक्टमा तपाईँको जुन छ त्यो यहाँ सेलेक्ट गर्नुहोला फर इक्जाम्पल म यहाँनिर सेलेक्ट गर्छु ओके म जे पनि सिलेक्ट गरेर एउटा सिम्पली इक्जाम्पल मात्र दिएको फर इक्जाम्पल यहाँनिर यहाँ मोरङ छ मोरङ सेलेक्ट गरिदिन्छु मेरो मोरङ होइन म यतिकै इक्जाम्पल मात्र दिएर हो अब यो उपमहानगरपालिका हो गाउँपालिका हो नगरपालिका हो के हो तपाईँ यहाँ सेलेक्ट गर्नुहोला फेरि यो सेलेक्ट गर्नुहोला कुन ठाउँ हो फेरि टोल वडा नम्बर इमेल मोबाइल फोन सबै यहाँनिर दिनुहोला दिइसकेपछि यहाँनिर तल जानुहोला यहाँनिर फेरि भनेको छ अब टेम्पोररी एड्रेस तपाईँ अहिले चाहिँ कता बस्नुहुन्छ फर इक्जाम्पल काठमाडौँमा बस्नुहुन्छ भने काठमाडौँको एड्रेस दिनुहोला जहाँ घरमै बस्नुहुन्छ पर्मानेन्ट एड्रेसमै त्यो यहाँनिर दिनुहोला सिम्पली माथि जसरी भर्नुभएको थियो सिम्पली तल पनि त्यसरी भर्नुहोला र यो तपाईँको एड्रेस जुन छ त्यो चाहिँ मेलिङ एड्रेस हो तपाईँ कुन एड्रेसमा तपाईँ यहाँनिर पर्मानेन्ट अथवा टेम्पोररी एड्रेस जुन पनि यहाँ दिन सक्नुहुन्छ त्यो दिइसकेपछि यहाँनिर तल हेर्नुहोस् ब्याङ्क एकाउन्ट छ तपाईँको आफ्नो ब्याङ्क एकाउन्ट कुनै पनि एउटा ब्याङ्कको यहाँ एकाउन्ट दिनुहोला त्यो ब्रान्च नेम दिनुहोला र ब्याङ्क एकाउन्टको नम्बर दिनुहोला त्यो दिइसकेपछि तपाईँको जुन प्रेफर्ड अलर्ट एड्रेस छ स्थायी ठेगाना त्यो यहाँनिर सिलेक्ट गर्न सक्नुहुनेछ टेम्पोररी पर्मानेन्ट अथवा मेलिङ कुनमा तपाईँलाई कन्ट्याक्ट गर्न सकिन्छ त्यो सिलेक्ट गर्नुहोला यहाँनिर एसएमएस भन्ने छ यसमा एसएमएस अलर्टमा क्लिक गर्नुहोला इमेल अलर्टमा पनि क्लिक गर्नुहोला र सिम्पली त्यति गरिसकेपछि यहाँनिर सेभको अप्सन छ सेभमा तपाईँ क्लिक गर्नुहोला
मैले यहाँनिर धेरै कुरा राखेको छैन, सो द्याट इज वाइ यहाँनिर सेभ भएन। सिम्पली सेभ गर्नुभयो भने सेभ हुन्छ, सेभ भइसकेपछि यहाँनिर सबमिटको अप्सन छ, सबमिट पनि क्लिक गर्नुहोला। सबमिटमा क्लिक गर्नुभयो भने तपाईँको जुन मोबाइल नम्बर छ त्यो नम्बरमा कोड जानेछ, जुन चाहिँ मोबाइल नम्बर तपाईँले लिनुभएको थियो त्यसमा कोड जानेछ। त्यो कोड यहाँनिर राख्नुभयो भने तपाईँको जुन यहाँनिर लगइन छ त्यो भइहाल्नेछ। अब लगइन भइसकेपछि, यो सबमिट भइसकेपछि यहाँनिर एउटा पेज आउँछ, त्यसलाई यहाँनिर हेर्नुहोस् प्रिन्टको अप्सन छ, त्यसलाई प्रिन्ट गर्नुहोला। प्रिन्ट गरिसकेपछि त्यो जुन पेपर छ त्यसलाई तपाईँले जुन पनि एड्रेस चुज गर्नुभएको थियो, जुन पनि सपोज कोटेश्वर चुज गर्नुभएको थियो, कोटेश्वरको ट्याक्स अफिस, त्यहाँनिर त्यो पेपर लिएर जानुहोला। त्यो पेपर त्यसलाई दिनुहोला र विदिन 5 मिनट्स, तपाईँसँग 1 रुपियाँ पनि लिँदैन, फ्रीमा तपाईँलाई प्यान कार्ड दिइनेछ। र विदिन 5 मिनट्स त्यसले तपाईँको जुन पेपर छ त्यो लिन्छ र तपाईँलाई जुन प्यान कार्ड छ त्यो प्रिन्ट गरेर विदिन 5 मिनट्स तपाईँलाई त्यहीँको त्यही ठाउँको ठाउँ दिइनेछ। सो तपाईँ लिएर साइन गराएर राख्नुहोला र त्यो युज गरेर तपाईँले आफ्नो डिफ्रेन्ट कामहरूमा प्रयोग गर्न सक्नुहुन्छ। प्यान कार्ड र तपाईँको जुन इन्टरनेसनल पेमेन्ट कार्ड जुन नेपालमा बन्छ डलर कार्ड, त्यसमा पनि तपाईँ यो युज गर्न सक्नुहुनेछ। सो फ्रेन्ड्स, यसरी तपाईँले फर्म भरिसकेपछि र डाउनलोड गरिसकेपछि अब हामीले त्यो फर्मलाई लिएर जानुपर्नेछ त्यो अफिसमा, जुन अफिस हामीले सेलेक्ट गऱ्यौँ यो भिडियोमा। तपाईँको घर नजिकको जुन अफिस हुन्छ, जुन त्यो ट्याक्स बुझाउने अफिसहरू हुन्छ, त्यो अफिसमा तपाईँ जानुहोला। त्यो जुन फर्म डाउनलोड गर्नुभएको छ त्यो फर्म त्यहाँ सब्मिट गर्नुहोला र विदिन 5 मिनट्स त्यो अफिसले तपाईँलाई त्यो प्यान कार्ड दिनेछ त्यहीँनिर। सो प्यान कार्ड लिएर त्यहाँ एउटा साइन गराउनु पर्ने हुनेछ प्यान कार्डमा। सो त्यो प्यान कार्डमा साइन गराउनु होला र साइन गरिसकेपछि तपाईँले सिम्पली त्यो कार्डलाई युज गरेर ब्याङ्कमा जानुहोला र ब्याङ्कमा गइसकेपछि तपाईँले इन्टरनेसनल कार्ड पाउन सक्नुहुनेछ। सो फ्रेन्ड्स, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने यो भिडियोलाई एउटा लाइक गर्नुहोला। लाइक गरिसकेपछि आफ्नो फ्रेन्ड्स एन्ड फ्यामिलीलाई यो भिडियो सेयर पनि गर्नुहोला इन्फर्मेटिभ लाग्यो भने। एन्ड अल्सो तपाईँको केही पनि क्वेसन छ, केही पनि क्वेरी छ, देन डु कमेन्ट, आई विल रिप्लाई पर्सनली। र प्लस तपाईँ यदि मसँग कुरा गर्न चाहनुहुन्छ भने तपाईँ भिडियोको डिस्क्रिप्सन अवश्य पनि चेक गर्नुहोला। एन्ड देन जुन यो रातो कलरको त्यहाँनिर बटन छ युट्युबमा, त्यसलाई क्लिक गरेर मेरो च्यानललाई सब्सक्राइब गरिसकेपछि बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला, किनकि जब म नयाँ भिडियो लिएर आउँ सबभन्दा पहिला मेरो भिडियो तपाईँहरूले हेर्न सक्नुहुनेछ। सो फ्रेन्ड्स, म तपाईँलाई भेट्नेछु अब नेक्स्ट भिडियोमा। टिल देन टेक केयर एन्ड बाई बाई।